भक्तपुरमा मनाइने नेपालकै लामो मध्येको एक बिस्केट जात्राको परम्परासँग जोडिएको जिब्रो छिर्ने जात्रा हेर्न देशभरबाट धेरै भक्तजन तीर्थालु र पर्यटकहरू भक्तपुरको बोडेमा ओइरिने गर्दछन्। सुन्दै डर लाग्ने यो साहस हेर्नका लागि उत्तिकै साहस पनि चाहिन्छ नै। मध्यपुर थिमीको बोडेमा प्रत्येक वर्ष वैशाख 2 गते मनाइने प्रसिद्ध जिब्रो छिर्ने जात्रा त्यही परम्परालाई कायम राख्दै सम्पन्न भएको छ। जात्रामा यस वर्ष पनि बोडेका 31 वर्षीय जुजुभाइ बुवा श्रेष्ठले फलामको 10 इन्च लामो तथा मोटो सियोले जिब्रो छिडेका हुन्। हरेक वर्ष नयाँ वर्षको स्वागत गरिँदै बिस्किट जात्राको समापनको दिन मनाइने जिब्रो छिर्ने जात्रा वैशाख 2 गते मनाइदिए आइएको छ। जात्रामा कृष्ण बाघ श्रेष्ठले यस वर्ष पनि जुजुभाइको जिब्रो छिडिदिनु भएको हो। 1 महिनादेखि तेलमा डुबाएर राखेको 10 इन्च लामो सुइरो ल्याएर जुजुभाइलाई समेत सबै देवगणका पूजा गरी जिब्रो छिड्ने व्यक्तिलाई नयाँखु बाजा बजाउँदै ल्याएपछि मञ्चमा राखे हजारौँ व्यक्तिको अगाडि जिब्रो छिडिएको थियो। त्यसपछि बाँस एवं निगालोले बनेको अर्धचन्द्रकार महाद्वीप भए बालेर त्यसलाई काँधमा बोकाई बोडेको टोल टोल घुमाइएको थियो। यसलाई टोल टोल घुमाई पाँचो गणेशको रथलाई भगुटोल स्थित महालक्ष्मी मन्दिर पुर्याएपछि कर्मी नाइकीले जिब्रोमा रहेको सियो निकाली महालक्ष्मीको माटो जिब्रोको पालमा राखिदिएका थिए। उक्त सियो परम्परा अनुसार गणेश मन्दिरमा ठोकिएको छ। त्यसपछि जिब्रो छिर्ने व्यक्तिको नाटेम्बरको पूजा गरेपछि मात्र बोल्न र खान र छुन हुने परम्परा रहेको छ। जात्रा सञ्चालनका लागि यस वर्ष थिमी नगरपालिकाले 30,000 रुपियाँ आर्थिक सहयोग गरेको छ भने जिल्ला विकास समिति भक्तपुरले 10,000 र विभिन्न निकायहरूले समेत सहयोग गरेका थिए। विगत केही वर्ष अघिसम्म जात्रा सञ्चालनका लागि लाग्ने सम्पूर्ण खर्च जिब्रो छिड्ने व्यक्तिले बेहोर्दै आउने गरे तापनि 3 वर्षदेखि भने जात्रालाई जोगाई राख्न आर्थिक सहयोग सङ्कलन सुरु गरिएको छ। गत वर्ष जिब्रो छिड्ने जात्रा सञ्चालन अक्ष कोष स्थापना गरिएको छ। आफ्नो संस्कार र संस्कृतिको रक्षार्थ काठमाडौँ उपत्यकाका नेवार समुदाय निकै कट्टर तल्लीन र समर्पित मानिन्छन्। त्यही समर्पणभित्रको एउटा साहसी नाम हो जुजुभाइ बुवा श्रेष्ठ। उनको समर्पण र साहसले धानी आएको भक्तपुरको बोडे गाउँको जिब्रो छिर्ने जात्रा हेर्न हजारौँ मानिसहरू बुधबार बोडेमा ओइरिएका थिए। निकै आँटिलो उनको यो कर्मको सर्वत्र सम्मान गरिँदै आइएको छ। भक्तपुरमा मनाइँदै आएको बिस्किट जात्राको लोकप्रियताले काठमाडौँ उपत्यकाको भूगोललाई छिचोलेर देश देशावरसम्म फैलिँदै गर्दा जुजुभाइको काम पनि भारतको कोलकाता, थाइल्यान्ड र मलेसियामा मनाइँदै आएको जिब्रो छिर्ने पर्वको हाराहारीमा उभिएको छ।